विविध बाध्यता र परिस्थितिले विदेशिएका 80 लाख नेपालीहरूको वास्तविक जीवन कथा। आफ्नो प्रेयसीसँग छुट्टिएर बस्नु पर्दाको पीडा पोकेको पूर्वेली गीत सिन्दूर साँची छ। शिव सङ्गम रायको शब्द र सङ्गीतमा गायक राजेन्द्र केरुङ, विजय फागो, उषा राय र उषा पोखरेलको आवाजमा रहेको यहाँहरूले अत्यधिक रुचाउनु भएको गीत सिन्दूर साँची छ। साँची छ। म त भोलि बिहान विदेश जाँदैछु, आफ्नो ख्याल गर ल। कान्छा, विदेश नजाऊ भन्दा नि मान्नु भएन, आफ्नो ख्याल गर्नु। छिटै फर्किनु है कान्छा। अहिलेका चर्चित कलाकारहरू सुधीर श्रेष्ठ, विमला खजुमको सशक्त अभिनय रहेको, दुर्लभ जन्तरेको उत्कृष्ट कथा र निर्देशनमा बनेको पूर्वेली गीत सिन्दूर साँची छ। हेलो कान्छी। हेलो कान्छा, सन्चै हुनुहुन्छ? अब म गाउँ एक्लै बस्न सक्दिनँ, चाँडै फर्किनु। मात्र फालेलुङ टिभी युट्युब च्यानल मार्फत हेर्न सक्नुहुनेछ। नेपाली गीत सङ्गीत र स्रष्टाहरूलाई माया गरौँ। शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी। सर्वप्रथम त उपस्थित सबैलाई जो मसँग अहिले जोडिनु भएको छ, गाँसिनु भएको छ, यो लाइभ हेर्नु भएको छ, सबैलाई म नमस्कार भन्न चाहन्छु। म त्यति लाइभमा आउने व्यक्ति त होइन, सायद 1-2 वर्ष अगाडि एकचोटि कि दुईचोटि आएको थिएँ, त्यस पश्चात आज आउँदैछु। र आज आउनुको कारण खासै अत्यन्त नै केही खुसीको खबर त मसँग छैन, तर अझ भन्नुपर्दाखेरि जुन परिस्थितिको सामना हामीहरूले गरिरहेको छौँ, विश्वले गरिरहेको छ, र अहिलेको यो चरणमा विशेष गरिकन हामीले भारतले, यो प्रान्तले गरिरहेको छ, त्यो साथै नै दुःखदायक परिस्थिति हो। र यसबाट बस्नको लागि हामीले आफूलाई सतर्कता अपनाउने, आफूलाई सुरक्षित राख्ने बाहेक अरू के पनि गर्न सक्दैनौँ। त्यो हाम्रो एक किसिमको चाहिँ मानव जातिको लाचारिता पनि छ। तर यसले एउटा राम्रो सबक हामी सबैलाई के सिकाएको छ, पाठ के सिकाएको छ भने हामी एक आपसमा मानव जातिहरू कति जोडेका रहेछौँ। हामी प्रायः जसो व्यक्तिगत हितको लागि या परिवारको हितको लागि प्रायः जसो सोच्छौँ, तर अन्तमा यस्तो यस्तो परिस्थिति आउँदाखेरि त एउटालाई भएको घटनाले अर्कोलाई असर पर्दो रहेछ, अर्कोलाई भएकोले अर्कोलाई असर पर्दो रहेछ। त्यो मानेमा यसले हामीलाई भयङ्कर ठुलो पाठ सिकाएछ कि हामी संसारका मानव जातिहरू चाहिँ एक आपसमा साध्यै गाँसिएका छौँ, जोडिएका छौँ। त्यसैले हामी सबैले चाहिँ मानव हितको लागि काम गर्नुपर्ने हुन्छ। र आज त अझ झनै दुःखदको घडी पनि छ, किनकि हाम्रो साध्यै श्रद्धेय, सम्मानित सङ्गीत क्षेत्रका साथै ठुलो हस्ती प्रेमध्वज प्रधानजीको चाहिँ नि अन्त्य भएको छ। साथै दुःख पनि लागिरहेको छ। त्यसैले आज लाइभ आउने त मैले भनिहालेँ, तर यी सबै परिस्थितिहरू चाहिँ नि हाम्रो अगाडि असाध्यै एउटा चुनौतीको रूपमा, दुःखदायक परिस्थितिको रूपमा चाहिँ नि हाम्रो सामुन्ने आएको छ। त्यसकारण एकदमै रमाइलो क्षण यहाँहरूसँग सेयर गर्ने परिस्थिति त अवश्य पनि छैन, तर हुँदाहुँदै अब जीवन त अगाडि बढ्छ। हामीले जस्तोसुकै परिस्थितिमा पनि त्यो परिस्थितिलाई सामना गर्ने आफ्नो प्रयास चाहिँ नि जारी राख्नुपर्छ। तर त्यो हुँदाहुँदै पनि जसरी हुनसक्छ हामीहरू चाहिँ एक आपसमा केही खुसीहरू पनि बाँड्नु पर्ने हुन्छ, केही आफ्ना कार्यहरू पनि एउटा सजगता अपनाएर यो परिस्थितिमा चाहिँ नि अगाडि बढाउनु पर्ने पनि हुन्छ। मैले यहाँहरूलाई के अवगत गर्न चाहेको भने हाम्रो एउटा गीत आउँदैछ अहिले, सायद आइ पनि सक्यो होला युट्युबमा,
यहाँहरूले हेर्नु पनि सक्नुहुन्छ होला। नेपाली समय 3:45 बजे यो रिलिज हुँदैछ। हल्का हल्का लजाएर भन्ने गीत आउँदैछ भिडियो। यसमा शब्द चन्द्र प्रसाईज्यूले दिनुभएको छ, सङ्गीत सन्तोष श्रेष्ठज्यूले दिनुभएको छ, स्वर अन्जु पन्तजीको छ, निशान भट्टराईजीको छ र अरेन्ज गोपाल रसाइलीले गर्नुभएको छ। त्यस्तै यसको मिक्सिङ मास्टरिङ श्याम श्वेत रसाइलीले गर्नुभएको छ र यसमा अभिनय पूजा शर्मा, पल शाह, करिश्मा मानन्दर लगायत म छु। त्यस कारण यो हेरेर रमाइलो गर्नुहोला। एउटा दुःखद परिस्थिति हाम्रो सामुन्ने छँदैछ, त्यो साथै छर्लङ्ग छ। एक त कोभिडको समय छ, अर्को हामीले हाम्रो सङ्गीत क्षेत्रका भयङ्कर ठुलो हस्तीलाई गुमाएको छौँ। उहाँको स्वरमा अभिनय गर्ने, एउटा आफ्नो विभिन्न चलचित्रहरूमा अभिनय गर्ने मौका पनि मैले पाएको थिएँ। त्यो मेरो मन मस्तिष्कमा सदैव रहिरहनेछ र खुसी लाग्यो आज यहाँहरूसँग चाहिँ नि लिङ्क हुने, जुड्ने मौका मिलेको छ। विभिन्न व्यक्तिहरू आउनुभएको छ। अर्जुन लम्सालजी आउनुभएको छ, भीम गुरुङजी आउनुभएको छ, सुशीला डाङ्गीजी आउनुभएको छ, सुभाष थापाजी आउनुभएको छ। म यहाँहरू सबैलाई नमस्कार गर्न चाहन्छु। धेरैले खुसी पनि व्यक्त गर्नुभएको छ। यहाँसँग एउटा यहाँहरू अब मैले सोच्छु सम्झिन्छु कि यहाँहरू मेरा चलचित्रको दर्शकहरू पनि हुनुहुन्छ होला। त्यो मानेमा यदि दर्शक हुनुहुन्छ भने यहाँहरू केही धेरैहरूले चाहिँ नि एउटा भनौँ न चलचित्रको यात्रामा मलाई साथ दिनुभएको थियो। त्यसको लागि पनि यही प्लेटफर्मबाट यहाँहरू सबैलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। र यही चलचित्रले गर्दाखेरि र कलाकारको नाताले गर्दाखेरि यहाँहरूसँग चाहिँ नि यसरी जोड्ने मौका मिलेको छ, यहाँहरूसँग आत्मीयता गाँच्ने मौका मिलेको छ। त्यो मेरो लागि सौभाग्यको कुरा हो। र यस्तो दुःखद परिस्थितिमा पनि एकदमै नाचगानको, सङ्गीतको, गीतको चाहिँ नि कुरा गऱ्यो भनेर भन्नु होला। तर मैले अघि भनेको जस्तो जीवन त अगाडि बढ्नुपर्छ। हामी मानव जाति भइसकेपछि विभिन्न चुनौतीहरूको सामना पनि गर्नुपर्छ। त्यो चुनौती अनुसार आफूलाई चाहिँ नि ढाल्नु पनि सक्नुपर्छ। र त्यो हुँदाहुँदै पनि तिता मिठा कुराहरू चाहिँ एक आपसमा साट्नु पनि पर्ने हुन्छ, जसले गर्दाखेरि सायद हामीहरूलाई अलिकति हल्का पनि हुन्छ होला। राजन ढरेलजी आउनुभएको छ। आई वुड लाइक टु सी फ्यु। अनि पूजा शर्मा आउनुभएको छ। उहाँ कलाकार पूजा शर्मा हो कि होइन त्यो थाहा भएन मलाई। अनि सलोचना श्रेष्ठजी, टिकाराम पाण्डेजी, म सबैको नाम लिन सकिरहेको छैन, तर मैले सबैको नाम यहाँ हेरिरहेको छु। विष्णु रायमाझी आउनुभएको छ, विजय पन्तजी, सङ्गम अधिकारीजी आउनुभएको छ। अनि गोमा न्यौपाने खनालजी आउनुभएको छ। अनि सुदर्शन खतिवडाजी हुनुहुन्छ, कुमार झाजी हुनुहुन्छ। यहाँहरू सबै यसरी गाँसिदिनु भयो, यसरी यो लाइफ हेरिदिनु भयो। यहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। मेरो खालि अनुरोध के छ भने अब अहिले भारतले, नेपालले, यो प्रान्तले जस्तो कि पहिलो चरणमा, कोभिडको पहिलो चरणमा बरु हामीलाई त्यति प्रभाव पारेको थिएन र हामी अलिकति मनमा कृतज्ञता पनि जनाइरहेका थियौँ कि कमसेकम हाम्रो यो प्रान्तमा चाहिँ त्यति असर परेन जति युरोप अमेरिकामा पर्यो भनेर। तर आज भनिन्छ नि अलिकति टेबल चाहिँ नि अलिकति घुमेको छ र अहिले जटिल परिस्थिति चाहिँ नि यो प्रान्तमा आएको छ, विशेष गरिकन भारतमा, नेपालमा। त्यस कारण हामीले आफूलाई चाहिँ संयमताका साथ चाहिँ सञ्चालन गरौँ। परिस्थिति नाजुक छ। म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु कि सुरक्षित भएर बस्नुहोला। हुन त हाम्रो सुरक्षित बस्नको लागि धेरै किसिमका चुनौतीहरू नेपाली दाजुभाइ दिदीबहिनीहरूको छ। दैनिकीको चुनौती छ, घाँसपासको चुनौती छ। त्यो सबै परिस्थिति पनि हाम्रो अगाडि छ। तर त्यो हुँदाहुँदै पनि हामीले आफूलाई चाहिँ सतर्कता अपनाउनु पर्ने हुनेछ, आफ्नो मनोबललाई चाहिँ उच्च पार्नुपर्ने हुनेछ। र त्यही मनस्थितिले नै सायद हामीलाई यो चरणबाट पार पनि गर्छ होला। त्यस कारण आज खुसी लागिरहेको छ कि यहाँहरूसँग अलिकति सुखको कुरा, यो म्युजिक भिडियो रिलिज हुने
र अन्य दुःखको कुराहरू पनि सेयर गर्न पाएँ हैन। हाम्रो प्रेमध्वज प्रधानजीलाई जुन हामीले चाहिँ नि अब मिस गर्नेछौँ, जुन चाहिँ नि साङ्गीतिक क्षेत्रलाई उहाँले चाहिँ नि खल्लो बनाएर जानुभएको छ, एउटा भयङ्कर ठुलो चाहिँ नि स्थान रित्ताएर जानुभएको छ, त्यो दुःखद छ हामीलाई। र यो कोभिडको परिस्थितिले नेपाली दाजुभाइ दिदीबहिनीहरूले विभिन्न किसिमको जुन चुनौती झेलिरहनु परेको छ, खालि घरमा बस्ने चुनौती मात्रै नभएर धेरैजसो हाम्रै दिदीबहिनी दाजुभाइहरूलाई दैनिकीको समस्या छ, आसपासको समस्या छ। त्यसको लागि म सम्पूर्ण देशवासी लगायत विशेष गरिकन सरकारको ध्यान चाहिँ आकर्षण गर्न चाहन्छु। सरकारले आफ्नो सक्षमता र आफ्नो प्रभावकारिता देखाउने मौका यही नै हो। त्यसकारण सरकारको सम्पूर्ण ध्यान अहिले यसमै जाओस्, यसप्रति नै जाओस् र सरकारको मात्रै नभएर जो पनि राजनीतिक क्षेत्रमा हुनुहुन्छ उहाँहरूले पनि आफ्ना तिता-मिठा विभिन्न किसिमका खटपटहरूलाई चाहिँ अहिले थाती राखेर सम्पूर्णहरू एकबद्ध भएर चाहिँ नि यो चुनौतीको पार नेपाली जनतालाई कसरी गराउने भन्नेमा चाहिँ नि सबैको ध्यान जाओस्। र यो जटिल परिस्थितिमा चाहिँ नि सबै राजनीतिज्ञहरू पक्ष विपक्ष तिता-मिठा बोकेका सबै व्यक्तिहरू चाहिँ नि एकजुट भएर अहिलेको परिस्थितिलाई चाहिँ नि कसरी पार गर्न सकिन्छ भन्नेमा नै चाहिँ नि सबैको ध्यान जाओस्। अन्यहरू राजनीतिका खटपट कुराहरू, तलमाथिका कुराहरू, तितामिठा कुराहरू त्यो गर्ने समय आउँछन् नै, त्यसको समय प्रशस्त पनि आउँछ। तर आजको माग के हो भने सबै पक्ष विपक्षीहरू सबैजना एकजुट भएर एकबद्ध भएर यो चुनौतीको सामना कसरी गर्ने र यसबाट नेपाली जनसमुदायलाई चाहिँ कसरी पार गराउने भन्नेमा चाहिँ उहाँहरूको 100% ध्यान जानुपर्ने हुन्छ। त्यसकारण एक हिसाबले रमाइलो पनि लागिरहेछ, खुसी पनि लागिरहेछ कि यहाँहरू सबैजनासँग यसरी जुडिरहेको छु। राधिका लम्सालजी पनि आउनुभएको छ, अशोक थापा, उमेश चौलागाई, प्रकाश तिमिल सिन्हा, के अरे विनोद रायजी आउनुभएको छ, घनश्याम गौतमजी, मनोज बिकेजी। म यो सबै यहाँहरूको मेसेज अवश्य पनि पढ्छु। मलाई चाख पनि लाग्छ कि यहाँहरूले कस्तो किसिमको प्रतिक्रिया दिनुहुन्छ, कस्तो किसिमको कुराहरू व्यक्त गर्नुहुन्छ, यहाँहरूको इन्ट्रेस्ट के छ, यहाँहरूको चाहना के छ, परिस्थितिलाई लिएर, कलालाई लिएर या मलाई लिएर, त्यो सबै कुराहरू चाहिँ नि म जान्नको लागि इच्छुक छु। थ्याङ्क यू, मिस यू ब्रदर भन्नुभएको छ सरोज गौतमजीले। उमेश मण्डलजी आउनुभएको छ, नेहा गिरिजी नमस्ते यहाँहरूलाई सर, लट्स अफ लभ फ्रम क्यानाडा। ओके, थ्याङ्क यू, लट्स अफ लभ फ्रम काठमाडौँ नेपाल। दीपक जोशीजी हुनुहुन्छ, जीवन गुरुङजी, कुमार थापाजी, सबैजना जोड्नु भएको छ। सबैको नाम मैले कुनै धेरै नामहरू मिस पनि गरिरहेको छु, तर म अवश्य पनि यो लाइफ सकिसकेपछि सबैको एक एक गरेर पढ्नेछु, हेर्नेछु र यहाँहरूको मनसा, यहाँहरूको प्रतिक्रियाहरू बुझ्ने प्रयास गर्नेछु। यहाँहरूले देख्नु भएको छ अलिअलि लकडाउन भयो, आज कति 8-9 दिन भयो घरमै बसेको, दाढी अलिअलि फुलिरहेछ। अब हेर्नुहोस् यस्तै छ, अब 21 वर्षको जवानीमा पनि कहिले कहिले दाढी फुल्दो रहेछ। त्यस कारण फुलेको दाढीतिर अवश्य पनि नजानु होला। जोस र जाँगर उत्तिकै छ होइन, हिम्मत उत्तिकै छ। ताजगी अझ हराएको छैन। अब दाढीको काम त अब यसको आफ्नै व्यक्तित्व छ। यो अब कहिले कालो हुन्छ, कहिले सेतो हुन्छ। यसलाई चाहिँ नि अब यो हाम्रो अधीनमै छैन, त्यस कारण पनि होला। त्यस कारण दाढी चाहिँ अलिअलि सेतो भएको छ। प्रदीप भण्डारीजी, राजु कुमारजी, विपिन ठकुरीजी, कृष्ण गौडालजी, अत्यन्तै नै खुसी लाग्यो। हल्का हल्का लजाएर गीत अवश्य पनि हेर्नु होला युट्युबमा। तपाईँले साथै मन पराएका कलाकारहरू हुनुहुन्छ यसमा। पल शाहजी हुनुहुन्छ, पूजा शर्माजी हुनुहुन्छ, अनि करिश्मा मानन्दरजी हुनुहुन्छ, अनि यसमा अलिअलि म पनि छु है। त्यस कारण हल्का हल्का लजाएर हेरेर मनोरञ्जन गर्नु होला, किनकि मनलाई हल्का पनि राख्नुपर्छ। मनलाई
खुसी पनि राख्नुपर्छ। खालि गुनासो मात्रै गरेर पनि हुँदैन, खालि दुःखमा मात्रै समय बिताएर पनि हुँदैन, किनकि त्यो दुःख त छँदैछ होइन। अब हामी सबैलाई अब एकदमै एक हिसाबले भन्ने हो भने मानव जाति अहिले लाचार परिस्थितिमा पनि छ क्या। मलाई लागेको थियो कि भूकम्प को परिस्थिति जब भूकम्प जान्छ त्यो बेलामा मानिस जाति असाध्यै लाचार हुन्छ भन्ने जस्तो लागेको थियो। तर भूकम्पको पनि एउटा अवधि हुँदो रहेछ, आउँदो रहेछ, जाँदो रहेछ। तर यो भाइरसले त त्योभन्दा पनि असाध्यै नै मानव जातिलाई चाहिँ लाचार बनाउँदो रहेछ। यसको अन्त्य के हो? अब यो हट्यो भने पनि यो जब हामीले यसलाई बिस्तारै यो कि त निर्मूल हुँदै गयो भनेर सोच्छौँ, त्यस पश्चातको हाम्रो दैनिकी कस्तो हुने हो? पहिला जस्तो आजभन्दा 1.5 वर्ष 2 वर्ष अगाडिको जस्तो दैनिकी हामीले फेरि सुचारू गर्न पाउँछौँ कि पाउँदैनौँ? मानव जाति जसरी पहिला घुलमिल गर्थ्यो, यातायात गर्थ्यो, विभिन्न ठाउँमा भ्रमण गर्थ्यो, विभिन्न व्यक्तिहरूसँग अन्तर्क्रिया गर्थ्यो, ठुलो ठुलो मासमा गएर व्यक्ति चाहिँ एकदमै आफूलाई प्रस्तुत गर्थ्यो, त्यो किसिमको परिस्थिति फेरि सिर्जना हुन्छ कि हुँदैन भन्ने धेरै किसिमको प्रश्न चिन्हहरू छ। यो सङ्कट भोलि गएर केही हदसम्ममा हामीले पार गऱ्यौँ भने पनि त्यस पश्चात हाम्रो दैनिकी चाहिँ नि पहिलाको जस्तो हुने हो कि होइन भन्नेमा पनि ठुलो प्रश्न चिन्ह छ। त्यसै कारण यो अहिले हाम्रो पिँढीको लागि, हाम्रो जेनेरेसनको लागि, अहिले जति पनि मानव जाति अहिले जीवित हुनुहुन्छ, यसलाई भोगिरहनु भएको छ, यो समयमा बाँचिरहनु भएको व्यक्तिहरूको लागि चाहिँ यो अत्यन्त नै ठुलो चुनौती र एउटा अजीबको अनुभव चाहिँ नि रहनेछ। सायद आउँदा जेनेरेसनहरूले या पछिका जेनेरेसन्सहरूले चाहिँ नि अहिलेको कालखण्डमा जिरहेका व्यक्तिहरूको बारेमा कुरा गर्दाखेरि यो समयलाई अवश्य पनि छुटाउने छैनन् होला, यो इतिहासमा रहनेछ। र हेरौँ, आशा गरौँ सबै कुराहरू अन्त्य राम्रैसँग हुन्छ होला। कमसे कम क्षति, कमसे कम चाहिँ नि हानि पुऱ्याएर चाहिँ नि हामीले यसबाट पार पाउँछौँ होला। असीम गौतम, सुमन छेत्रीजी, एनपी शर्माजी, गुड स्पिच। यो स्पिच होइन है, जस्ट तपाईँसँग कुरा मात्रै सेयर गरेको। यो स्पिच चाहिँ अवश्य पनि होइन। आई वान्ट टु मूव टु कम। आई एम प्राउड टु बी नेपाली बिकज your birthplace is also my country. नेपाली हुनुमा त गर्व अवश्य पनि गर्नुपर्छ, तर मैले अघि भनेको जस्तो एउटा ध्रुव सत्य पनि के हो भने हामी संसारका सबै मानव जातिहरू चाहिँ नि एक आपसमा गाँसिएका छौँ। त्यसलाई हामीले स्वीकारौँ नै स्वीकारौँ, किनकि विभिन्न कारणले विभिन्न राष्ट्रमा विभिन्न समुदायहरू चाहिँ नि एक आपससँग मनमुटाव गरेर मेरो समुदाय तेरो समुदायभन्दा राम्रो या तेरो समुदाय मेरोभन्दा राम्रो, हाम्रो जाति तेरोभन्दा विकसित भन्ने किसिमका मतभेदहरू पनि हामी पाउँछौँ। तर त्यो हुँदाहुँदै पनि यो कोभिडले हामीलाई के सिकाएको रहेछ भने आखिर मानव जाति त एक आपसमा एकदमै गहिरोसँग गाँसेको रहेछ। र त्यो हिसाबमा हाम्रो बाहिरी आवरण जेसुकै भए पनि, हामी कालो भए पनि, गोरो भए पनि, सेतो भए पनि, अमेरिकामा बसे पनि, युरोपमा बसे पनि, एसियामा बसे पनि, नेपालमा बसे पनि, जापानमा बसे पनि, हामी सबैजना चाहिँ एक आपससँग एकदमै गहिरो रूपमा गाँसिएको रहेछौँ। त्यो चाहिँ नि कोभिडले हामीलाई भयङ्कर ठुलो पाठ सिकाएको छ। त्यस मानेमा पनि यसबाट हामीले सिक्ने पाठ भनेको त्यही हो कि हामी सबैजना मानव जाति चाहिँ नि मानव कल्याणकै लागि काम जुट्नुपर्छ र सबैको हितको लागि जुट्नुपर्छ। आफ्नो परिचय, आफ्नो पहिचानको त गर्व गर्नु नै पर्छ, तर अरूको परिचय, अरूको पहिचानको पनि कदर गर्नुपर्छ, इज्जत गर्नुपर्छ। त्यो भयो भने मात्रै चाहिँ नि बृहत रूपमा हामी एक हुन सक्छौँ, होइन? किशोर घिमिरे, गुड स्पिच। इट्स नट अ गुड स्पिच। यो स्पिच पनि होइन, एडभाइस पनि होइन है। म एडभाइस दिने काबिलको छैन अब, होइन? यो खालि के हो भने सेयर गरेँ तपाईँहरूसँग कुरा। यस्तो परिस्थितिमा म लाइभ आएको छु
किनकि लाइफ प्रायः जसो एकदमै हुन त हो मानिस अब कि एकदमै रमाइलो क्षणमा एकदमै खुसीको क्षणमा आउँछ कि चाहिँ नि अलिकति चुनौतीपूर्ण वातावरण अलिकति असहज परिस्थिति छ भने पनि मानिसले मानिससँग चाहिँ नि कुराहरू सेयर गर्न चाहन्छ। सायद आजको घडी भनेको त्यही नै हो, एउटा असहज वातावरण छ हामी सबैको अगाडि, चुनौती छ, त्यसलाई केही बेर थाती राखेर यहाँहरूसँग यसरी गफ गर्ने मौका पाइरहेको छु र हल्का हल्का लजाएर भन्ने म्युजिक भिडियो पनि यहाँको सामुन्ने आउँदैछ भन्ने कुरा चाहिँ नि जानकार गर्ने एउटा अवसर मिलेको छ। किनकि अब मैले यो म्युजिक भिडियोको बारेमा किन कुरा गरेँ भने अब यो खालि मेरो मात्रै म्युजिक भिडियो होइन, यसमा धेरै व्यक्तिहरू र धेरै सर्जकहरू चाहिँ नि जुट्नु भएको छ, त्यसमा सबैजनाको मेहनत लागेको छ, परिश्रम लागेको छ र सबैको उद्देश्य खालि एउटै मात्रै छ कि चाहिँ नि कसरी दर्शकहरूलाई चाहिँ नि आफूले यो पस्केको सिर्जना मन परोस् होइन दर्शकहरूले हेरेर कसरी चाहिँ त्यसलाई आत्मसात गरून् भन्ने नै उद्देश्य हुन्छ। त्यसैले पनि मैले अब यो आज रिलिज सायद भइसक्यो होला 3:45 नेपाली समयमा रिलिज भएको यो हल्का हल्का लजारको बारेमा यहाँहरूसँग अवगत गराइरहेको छु। लक्ष्मी पुन गुप्ता जी, सरोज गौतम look like a chief त्यही त म यही घरमा बसिरहेको छु अब अलिअलि यही हो। म कहिले कहिले अब आजकल लकडाउन छ, लकडाउनमा यसरी नै बाहिर बस्छु। यही हो, यतापट्टि अलिकति प्रकृति छ, यहाँ चराहरू कराएको सुनिन्छ, गोरु सुनाएको सुनिन्छ र म आफूलाई एकदम भाग्यमानी ठान्छु कि यतापट्टि अब काठमाडौँ जस्तो सहरमा म बसे तापनि जहाँ चाहिँ नि भनौँ न कङ्क्रिट जङ्गल छ, यस्तो सहरमा बसे तापनि एक किसिमको हरियाली चाहिँ नि छ म बसेको ठाउँमा। पछाडि एकदमै हरियाली छ, तपाईँको इन्डियन एम्बेसीको जङ्गल यहाँबाट देखिन्छ। ऊ त्यो रातो पर्खालको पछाडि इन्डियन एम्बेसी हो, यो रातो पर्खाल जुन चाहिँ मेरो पर्खालको उतापट्टि छ होइन। धेरै व्यक्तिहरूले मलाई के अरे एउटा जोक पनि छ नि कि राजेश हमाल इन्डियन एम्बेसी र ब्रिटिस एम्बेसीको बिचमा किन बसेको छ भनेर। सुरक्षा त दिनुपर्ने होइन, दह्रो सुरक्षा दिनु पऱ्यो नि इन्डियन एम्बेसी र ब्रिटिस एम्बेसीलाई। अबाउट कोरोना त्यही त यहाँहरूसँग धेरै बेर कुराकानी पनि भयो। अब बिदा हौँ है म यहाँहरूसँग। लक्ष्मी पुन गौतमजी हुनुहुन्छ, कल्पना काफ्लेजी पनि आउनुभएको छ, अर्जुन पौडेलजी हुनुहुन्छ। ल खुसी लाग्यो। यही हो, म यहाँ बाहिर बसिरहेको छु, अलिअलि हरियाली छ। मलाई खास भन्ने हो भने एकदम सहर बजारभन्दा प्रकृतिभर्ता मनपर्छ, प्रकृति प्रेमी हो। अघि क्यानाडा विदेशबाट पनि धेरै व्यक्तिहरू जोडिनु भएको थियो। विदेश जाँदाखेरि पनि मलाई चाहिँ विशेष गरिकन जहाँ प्रकृति छ, जहाँ जङ्गल छ, जहाँ खोला नाला छ, जहाँ डाँडाकाँडा छ, जहाँ पहाड छ, त्यही नै रमाइलो लाग्छ। यम बरालजी पनि आउनुभएको रहेछ। खुसी लाग्यो, यहाँहरू धेरैले प्रतिक्रिया दिइरहनु भएको छ। मोहन कार्तिकजी, कमल प्रधानजी, अशोक मङ्गोलजी, अशोक मोगलजी, हिमाल गिरीजी, कृष्ण सापकोटा, युवराज लामा, प्रीतम पौडेलजी, रबिन पाण्डेजी, थापा विक्रमजी, यम मगरजी,
गुड टु सी यु अन लाइभ थ्याङ्क यू एमजी अनि त्यसपछि सीता ज्योत्सना अनि राज कुमार खड्का यम मगर राजा तिमी सहयोग लुइटेल Well, I meet in Australia hopefully soon. त्यही त हेर्नुहोस् न अब 1.5 वर्ष भइसक्यो त्यति ट्राभल पनि भइरहेको छैन अलिअलि देशभित्र चाहिँ नि ट्राभल गरेँ मैले अस्तिसम्म अलिअलि मतलब जुन अलिअलि खुलिसकेपछि तर देश बाहिर ट्राभल नगरेको चाहिँ नि अब धन्नै भनौँ न 1 वर्ष त नागिसक्यो नत्र हामी कलाकारहरू अब अहिले नेपाली दिदीबहिनी दाजुभाइहरू सबै राष्ट्रमा फैलिनु भएको छ छरिनु भएको छ विभिन्न कार्यक्रम मनोरञ्जनात्मक कार्यक्रम भेटघाट कार्यक्रम लिएर हामी विभिन्न स्थानमा जान्थ्यौँ विभिन्न राष्ट्रमा बस्नुहुने नेपाली दिदीबहिनी दाजुभाइहरूसँग भेटघाट हुन्थ्यो केही समय चाहिँ नि समय बिताउँथ्यौँ त्यस्ता रमाइलो क्षणहरू हुन्थे अब 1 वर्ष नागिसक्यो खासै विदेश भ्रमण चाहिँ नि मेरो एकदमै शून्य नै छ नेपालभित्र चाहिँ नि अलिअलि ट्राभल गरेको छु हुन त मलाई नेपालभित्र पनि असाध्यै मनपर्छ ट्राभल गर्न मलाई मैले अघि भने जस्तो मलाई सहर बजारभन्दा एकदमै डाँडाकाँडा मनपर्ने मान्छे हुनाले नेपालमा ट्राभल गर्दाखेरि अत्यन्त नै रमाउँछु म आजकल विशेष गरिकन भनौँ न पहाडतिर डाँडाकाँडातिर गाउँघरतिर नेपाली समुदायहरूसँग आफ्नै दिदीबहिनी दाजुभाइहरूसँग भेटघाट गर्नु पाउँदा अत्यन्तै नै खुसी लाग्छ अझ डाँडाकाँडामा गएर हाम्रो एकदमै मौलिक खाना खान पाउँदा त मलाई एकदमै खुसी लाग्छ आजकल म एकदमै ढेँडो यो फापरको रोटी अस्ति हामी मनाङ गएको थियौँ यो ठ्याक्कै यो लकडाउनभन्दा अगाडि र मनाङमा जाँदाखेरि जहिले पनि बिहान बिहान मैले उहाँहरूलाई एकदम के छ त यहाँ त मौलिक खाना भनेर सोध्थेँ अनि उहाँहरूले मकैको रोटी फापरको रोटी ढिँडो त्यहाँको लोकल आलु यस्तै नै खान्थ्यौँ हामी र त्यो एकदमै मन पर्थ्यो मलाई अनि ब्रेकफास्टमा पनि अब मनाङमा हामी एकदमै एउटा राम्रो प्रकृतिको माझमा चाहिँ नि मनाङका दाजुभाइ दिदीबहिनीहरूले एउटा ब्रेकफास्ट टाइम चाहिँ नि अर्गनाइज गर्नुभएको थियो हाम्रो लागि अनि त्यहाँको दिदीहरूले चाहिँ नि फापरको रोटी मनाङको आलुको तरकारी अरू के थियो त्यहाँ बोइल्ड अन्डा उसिनेको अन्डा मलाई मनपर्ने हुनाले हामीले खायौँ एकदमै मिठो थियो मलाई त आजकल मलाई लाग्छ बाँकीको जिन्दगीभर के कुरा खानेकुरा भयो भने चाहिँ त्यसलाई पुग्छ भन्यो भने सायद यही नै भन्थ्यो होला यही फापर ढेँडो कोदोको रोटी मकैको रोटी अनि यो जुम्लातिर मनाङतिर पाउने यो सिमीको तरकारी अनि कहिले कहिले लोकल चिकन होइन अन्डा अनि चौरी गाईको दुध पनि खाएको थिएँ मैले मनाङमा एकदमै मिठो थियो त्यस कारण मलाई नेपालमा भ्रमण गर्न पनि असाध्यै रमाइलो लाग्छ कि अलि विकट ठाउँमा जान एकदमै रमाइलो लाग्छ ठ्याक्कै यो अहिले लकडाउन भएको हाम्रो यहाँ 8-9 दिन भयो ठ्याक्क लकडाउनभन्दा अगाडि म मनाङमा थिएँ र त्यो भ्रमण असाध्यै मन मस्तिष्कमा रहिरहेको छ Miss you, Dada, from India, Assam, Vinod Budathoki. Miss you too, Ricky Chetri, good man. खुसी लाग्यो नारायण भट्टराई, हेलो सर, प्रेम सिक्किम। मलाई लाग्छ अब यहाँहरूसँग बिदा हुने समय आएको छ। यहाँहरू यति उत्साहपूर्वक उपस्थित भइदिनु भयो, मसँग जोडिदिनु भयो, मसँग कुरा गरिदिनु भयो, यसको लागि यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। यहाँहरूसँग केही कुराहरू सेयर गर्ने मौका पाएँ। यो भीषण परिस्थितिको बावजुद पनि, यो दुःखद घडीको बावजुद पनि
र त्यो हुँदाहुँदै पनि मैले यो पनि भने यहाँहरूलाई कि हल्का हल्का लजाएर भन्ने म्युजिक भिडियो आउँदैछ, अवश्य पनि त्यसलाई हेर्नुहोला, रमाइलो गर्नुहोला। परिस्थिति त यस्तो छँदैछ। त्यहाँदेखि खुसी लाग्यो यतिका व्यक्तिहरू यसरी आउनु हुँदो रहेछ, किनकि म लाइफमा खासै त्यस्तो आउँदिनँ। म यो सायद मेरो दोस्रोचोटि होला लाइफ आएको। पहिलाचोटि 2 वर्ष अगाडि आएको थिएँ र आज आएको छु। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। यसरी गाँसिदिनु भयो, जोडिदिनु भयो, प्रतिक्रियाहरू दिनुभयो। मलाई लाग्छ पछि पनि लाइफमा आउनु पर्ला, होइन? बेला बेलामा लाइफमा आउँ कि नआउँ, यहाँहरूले जे भन्नुहुन्छ, बेला बेलामा आइज भन्नुहुन्छ भने बेला बेलामा आउनु पर्ला अब, किनकि धेरै लाइफमा आएको छैन म। यो मैले भने जस्तो दोस्रो पटक हो। किशोर श्यामसी, हेलो सर। ल यहाँहरू सबैलाई धनु सुनारजी पनि आउनुभएको छ, सुजाता घिम्रेजी, टिल बहादुर मगर, रमेश कुमार चौधरीजी, कृष्ण गोर्खा बस्नेतजी, निरा वज्राचार्य। ल यहाँहरू सबैसँग यसरी गाँसेर खुसी लाग्यो। थ्याङ्क यू सो मच। यहाँहरूसँग भेटघाट त अवश्य पनि हुने नै छ। यहाँहरूलाई आउन दिनहरूमा यो चुनौतीलाई पार गरेर यसबाट हामीले चाहिँ नि यसलाई सामना गरेर पार गरिसकेपछि यहाँहरूलाई मनोरञ्जन दिने बाचा गर्नेछु। चलचित्रबाट म हराएको छैन, केही समय विश्राम लिएको छु। त्यसकारण आउँदो दिनमा नेपाली चलचित्र मार्फत यहाँहरूलाई मनोरञ्जन गर्ने पनि बाचा गर्छु। थ्याङ्क यू सो मच। अल द बेस्ट। थ्याङ्क यू। नमस्कार। नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।